नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज हामी कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री ओलीको बोलीमा आजको अलग धारलाई हामीले केन्द्रित गरेका छौँ। तलागौँ आजको प्रस्तुति। अब आजको प्रस्तुति दर्शक, सरकार या प्रधानमन्त्री केपी शर्मा ओलीमा अलोकप्रिय हुने चाहना पटक्कै छैन होला, तर समयक्रममा ठिक ढङ्गले काम नगर्दा सरकार अहिले आलोचक बन्दै गएको छ। दर्शक, केपी ओलीको सरकार आलोचित अहिले बनिरहेको छ। प्रधानमन्त्री ओलीले प्रयोग गर्ने शब्दका कारण होस् या जनअपेक्षा अनुसार काम नगर्दा होस्, सरकारप्रतिको भरोसा निकै कमजोर भएको छ। अहिले दर्शक, काठमाडौँको धुलोबाट केही हदसम्म भए पनि राहत पाउन सर्वसाधारणहरूले मास्क प्रयोग गर्दछन्। हो, तर त्यही मास्क ओली मास्क लगाउने विरुद्ध अहिले खनिएका छन्। दर्शक, मास्क लगाउनेहरूलाई सरकार विरोधी ठान्छन्। उनी जनप्रतिनिधिहरूलाई हदमा बस्न भन्दै उर्दी जारी गरिरहेका छन्। अहिले बाँकी अलग धारको यो रिपोर्ट मार्फत प्रधानमन्त्रीको वेबल शैली, तथ्य एकातिर बोली अर्कोतिर। म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ। तैपनि आलोचना छ, किनभने हामीले जनतालाई बताउनै पाएका छैनौँ। हामीलाई त कानुन बनाउँदा, संरचना तयार गर्दा अनेक कामहरूमै व्यस्त रहँदा ठिक्क भयो, जनतालाई भन्नै पाएको छैन। साउन र भदौको 2 महिना हेर्नुहोस्, दसैँसम्ममा पुग्दा सरकारमाथिको आलोचना समाप्त भयो। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिने क्रम जारी छ। प्रधानमन्त्रीले गफ कम काम बढी गर्नुपर्ने थियो, तर ठिक उल्टो भयो। विवादको चुरो यही हो। वास्तविकता एकातिर, प्रधानमन्त्रीको बोली अर्कोतिर, तथ्यसँग मतलबै नराखे जस्तो। उदाहरण बन्यो काठमाडौँमा मास्क लगाउनै पर्दैन भन्ने ओलीको अभिव्यक्ति, तर काठमाडौँमा मास्क नलगाई हिँड्ने अवस्था छैन। ओली मास्क लगाएर हिँड्नेको विरोध गरिरहेका छन्। म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन बस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्। भनिन्छ सत्ता अन्धो हुन्छ। कतै प्रधानमन्त्री ओली यही कारण तथ्य बाहिर गइरहेका त होइनन्, आफ्नो आलोचना सुने नचाहने शासकको पहिचान बनाउन खोजेका त होइनन्। के यो प्रधानमन्त्री पदका लागि सुहाउँदो चरित्र हो? जटिल प्रश्न जन्मिएको छ। जसरी 2007को दशकमा नेपालको राजनीतिमा एउटा अस्थिरता, अन्यल, नातावाद, कृपावादको एउटा दौर प्रवेश गर्यो। 46 पछि त्यसमा परिवर्तन आउँछ कि भन्ने नेपाली जनताको अपेक्षा हो। 63 सालपछि त पक्कै होला, 2/3 पछि त हुन्छ नै भन्ने जुन कुरा थियो, त्यसमा तात्विक अन्तर आएको म देख्दिनँ। 7 मा जो अन्यल र अस्थिरताको राजनीतिक सङ्क्रमण प्रवेश गर्यो, त्योभन्दा पर नेपालको राजनीति पुगिरहेको पाउँदिनँ। एक समय नेपालको राजनीतिमा जनताले रुचाएका एकमात्र नेता जस्तो देखिएका ओली प्रधानमन्त्रीको दोस्रो कार्यकालमा जनताले नरुचाउने पात्र बन्दै गएका छन्। 2/3 गणित सहितको 1.5 वर्ष कार्यकालमा ओलीको काम गराई कमजोर सरकारको जस्तो देखियो। विपक्षीले सरकारलाई हल्लाउनै नसक्ने स्थिति छ। गणितीय हिसाबले संसद र न्यायालय समेत 2/3 वरपर घुमे जस्तो देखिएको छ।
पार्टीभित्र ओलीलाई टक्कर दिने काम भएको छैन। यही परिवेशले ओलीलाई जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने भूत चढेको त होइन। यो सरकार 3 वर्ष 5 वर्षको लागि आएको हो। जति नै ठुल्ठुलो कुरा गरे पनि यो सरकारले चाहेको जस्तो कुरा केही पनि हुन सक्दैन, किनभने शक्ति सन्तुलनको त्रिपक्षीय व्यवस्थापन त्यहाँ छ। एकले अर्कालाई निषेध गरेर कसैले पनि केही गर्न सक्दैन भन्ने कुरा पटक पटक प्रमाणित भएको छ। मेलम्ची खानेपानी आयोजनाबारे कर्मचारीले सही विवरण नदिएको रोइलो प्रधानमन्त्रीको छ। के त्यस्ता कर्मचारीलाई कारबाही गर्ने आँट छैन ओलीसँग, कि कर्मचारीलाई दोष थोपरेर पानीमाथिको ओबानो बन्ने प्रयत्न हो? अहिले आएर भारतबाट नेपालभित्र नै तरकारी तथा फलफुलको कीटनाशक विषादी परीक्षण रोक्न भारतीय दूतावासले लेखेको पत्र थाहै छैन भनेर ओलीले दुनियाँलाई झुट बेचिरहेका छन्। वास्तवमा एक समय मोनोरेल र पानी जहाजको मात्र भाषण गर्ने प्रधानमन्त्रीको गफमा कम आलोचना हुँदा अहिले उनले जथाभावी बोल्दा हुन्छ भन्ने ठाने जस्तो देखिन्छ। मैले सरकारलाई दिने सुझाव के हो भने काम गर्नुपर्ने हो। धेरै बोल्ने होइन, टुक्का दिने होइन, कामै गर्नु पर्यो, पर्फर्मेन्सै गर्नु पर्यो। 2/3 ए गरौ है भन्ने बित्तिकै भोलिको अर्को आउने चुनावमा पनि फेरि आफैले जितिन्छ। त्यसकारणले सरकारलाई मेरो सुझाव चाहिँ यी 3टा सेक्टरमा, पैसा नलाग्ने सेक्टरमा सरकारले चाहिँ सर्भिस दिनु पर्यो जनतालाई। सरकारका पैसा खर्च भएका ठाउँमा चाहिँ सरकारले तुरुन्तै त्यसलाई सम्पन्न गर्नु पर्यो टाइमली। र अर्को के हो भन्दाखेरि चाहिँ चाहिन्छ केही चाहिँ यो नेपालको सम्भावना चाहिँ यो ठाउँमा छ भनेर भने चाहिँ केही सपनाका आयोजनाहरू होइन, जो चाहिँ 10 वर्ष 20 वर्षपछि कम्प्लिट हुन्छन्, त्यसको पनि इनिसिएट गर्नु पर्यो। तर त्यो गर्न धेरै त्यो मात्रै फोकस भयो। प्रधानमन्त्रीले बोल्यो कि मोनोरेल बोल्नुहुन्छ, ग्यास चाहिँ घर घरमा पुग्छ भन्नुहुन्छ होइन, यसले एकदम धेरै ठुलो उहाँको चाहिँ क्रेडिबिलिटी तल गइरहेको छ। शक्तिको उन्माद हो या 2/3 दम्ब? ओली काम गरेर देखाउन भन्दा पनि भाषण बाजीमै रमाएको देखिन्छ। हो त 2072 सालमा संविधान जारी भएसँगै भारतले नेपालमा नाकाबन्दी लगायो। त्यही नाकाबन्दीको कटु आलोचक बनेर केपी शर्मा ओलीले राष्ट्रवादी छविको नेता बनाए। जनताले उनलाई मन पराए। दर्शक निर्वाचनमा उनको गठबन्धनलाई झन्डै 2/3 भारी पनि बोकाइदिए जनताहरूले। अब भने ओली बदलिए। दर्शक अहिले भारतबाट आयात हुने तरकारी तथा फलफुल एवंमा विषाद प्रयोग गरी परीक्षण नगराइने कदम चालेर ओली लम्पसारवादीको कित्तामा दर्ता भए। उनको राष्ट्रभक्ति नक्कली रहेछ भन्ने जनतालाई अहिले लाग्न थालेको छ। सरकारवालाहरूसँग परामर्श नगरी धमाधम कानुन बन्न थालेपछि संसदमा पुगेका विधेयकहरू चरणबद्ध रूपमा विवादित बनिरहेका छन्। गुठी विधेयकदेखि मिडिया विधेयकसम्मको विरोधमा सडक प्रदर्शन समेत भयो। दर्शक तल्ला सरकारहरूलाई अधिकार नदिँदा सङ्घीय सरकार विरुद्ध प्रदेश र स्थानीय सरकारहरू आन्दोलनमा उत्रिनुपर्ने परिस्थिति निर्माण हुँदै गएको छ। बाँकी अलगधारको यो रिपोर्टमा सबै क्षेत्र सरकारसँग रुष्ट, प्रधानमन्त्री बेखबर। प्रधानमन्त्री ओलीको जथाभावी बोल्ने बानी उनका सारथीहरूमा पनि सरे जस्तो देखिन्छ। मन्त्रीदेखि उनका सल्लाहकारसम्म जथाभावी बोलिरहेका छन्। ताजा उदाहरण ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल बनेका छन्। आइतबार बिहान उनले गरेको ट्विट यस्तो छ। भनिन्छ छौडाहरू आफै चलमलाउँदैनन्, कसैले छोड्छन् दुःख दिन्छन्। यी छौडाहरू आफै चलमलाएका हुन् कि कसैले छाडेका? यो ट्विटमा रिमालले कसलाई छौडा भनेका हुन् त्यसमा उनले थप प्रतिक्रिया दिएका छैनन्। तर यो ट्विट सरकारले भारतबाट आउने तरकारीमा विषादी परीक्षण गर्ने निर्णय स्थगित भएसँगै आएको हो। परीक्षण कार्य नेपाल सरकारले भारतको चर्को दबावमा रोक्ने निर्णय गरेको हो। जबकि केही समय अगाडिसम्म सरकारले निर्णयमा अडिग रहेर काम गर्ने अडान लिएको थियो। त्यसो त सरकारको कार्यसँग कोही सन्तुष्ट देखिँदैनन्। ओली सरकारप्रति जनताको आक्रोश चुलिदो छ। ओलीलाई सरकारप्रतिको असन्तुष्टि बारे खासै जानकारी नभएको जस्तो देखिन्छ। तब त उनी जनआक्रोशलाई विरोधीहरूले चलाएको हल्लाका रूपमा लिन्छन्। आलोचनै नगर्ने हो भने त बहुदलीय व्यवस्थै भएन। अलिअलि आलोचना त चाहिहाल्यो।
चुनाव पनि नजित्नु, आलोचना पनि गर्न नपाउनु पनि हुन्छ। चुनाव जित्न नपाएपछि आलोचना गर्न त पाउनुपर्छ। त्यसैले म खासै केही भन्न चाहन्न, आलोचना उहाँहरूले गर्नुहुन्छ, तर त्यस कुराले हामीलाई विचलित गर्दैन। हामी यस देशलाई सुशासनमा लगेर छोड्छौँ। चान्चुने कुरा होइन यो, सजिलो कुरा होइन यो। लोकतान्त्रिक पद्धतिमा कम्युनिस्ट सरकारले निरङ्कुशता ल्याएको भन्दै नागरिक समाजदेखि मानवाधिकार कर्मी तथा राज्यको चौथो अङ्ग भनिएका पत्रकारहरू समेत उनको विपक्षमा देखिएका छन्। सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकको विरोधमा नेपाल पत्रकार महासङ्घले चरणबद्ध आन्दोलन गरिरहेको छ। दण्ड गर्ने, जरिवाना गर्ने अनि आचार संहिताको अनुगमन गर्ने निकाय चाहिँ सञ्चार मन्त्रालयको शाखा जस्तो बनाउने। सञ्चार मन्त्रालयले नियुक्ति गरेका व्यक्ति अध्यक्ष लगायतका सदस्य हुने, तिनलाई जुनसुकै बेला हटाउने अनि मन्त्रालयले चाहिँ उसलाई चाहिँ निर्देशन बेला बेला दिन सक्ने र दिएको निर्देशन मिडिया काउन्सिलले पालना गर्ने भनेर जुन ऐनमा प्रस्ताव गरिएको छ, यो भनेको त सञ्चार मन्त्रालय आफै चलाए भइयो नि। किन चाहिँ काउन्सिल भनेर नाटक गरिरहनु पर्यो? यदि काउन्सिल भनेर बनाउने हो भने विश्वव्यापी रूपमा काउन्सिलको जे मान्यता छ त्यो मान्यताभन्दा तलमाथि हुनु भएन। विश्वव्यापी रूपमा लोकतान्त्रिक देशमा प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल भनेको मिडियाहरूको स्वनियमन गर्ने एउटा प्रणाली हो। त्यसले आचार संहिता बनाउँछ, आचार संहिता नमानेपछि त्यसले नैतिक कारबाही गर्छ, त्यसले जरिवाना क्षतिपूर्ति तिराउने काम गर्दैन। र त्यस्तो काउन्सिल चाहिँ कुनै मन्त्रालयले टपक्क टिपेर जोसुकैलाई पनि बनाउन सक्दैन। त्यो स्वायत्त हुन्छ, स्वतन्त्र हुन्छ र मन्त्रालय अथवा सरकारको चाहिँ सबै निर्देशनहरू पालना गर्नुपर्नेछ भनेर कुनै पनि काउन्सिलमा लेखिँदैन। यहाँसम्म कि पञ्चायती बेला पनि यस्तो निर्देशन पालना गर्नेछ काउन्सिलले भनेर लेख्ने आँट गरेका थिएनन्। सरकारले प्रदेश र स्थानीय सरकारको अधिकारमा पनि धावा बोलेको गुनासो बढ्न थालेको छ। हस्तक्षेप पनि यति धेरै छ कि स्थानीय सरकारका प्रतिनिधिहरू अब सङ्घीय सरकार विरुद्ध आन्दोलनमै जानुपर्ने बाध्यता आइसकेको ठानिरहेका छन्। मानवाधिकार, प्रेस, कानुन, गुठी लगायत धेरै क्षेत्रमा कानुन मार्फत नै आफ्नो वर्चस्व बढाउने प्रयास गरिरहेको सङ्घीय सरकारले प्रदेश र स्थानीय निकायलाई संविधानमै किटान गरिएका भूमिका समेत नदिएको पाइएको छ। समायोजनको अर्थ चाहिँ के भनेदेखि स्थानीय तहमा भएको कर्मचारीलाई झिकेर चाहिँ अब सङ्घमा ल्याउनु त होइन नि त। स्थानीय तहलाई तपाईँको पर्याप्त चाहिँ अब सबभन्दा पहिलो प्राथमिकता स्थानीय तहलाई दिनुपर्ने हो नि। पर्याप्त कर्मचारी स्थानीय तहमा पठाइसकेपछि मात्रै बल्ल अनि त्यसपछि प्रदेश र सङ्घलाई तपाईँको चाहिँ चाहिने जनशक्ति चाहिँ के भने उहाँहरूले व्यवस्थापन गर्नुपर्ने। तर यो उल्टा भएको छ। अब सङ्घीय सरकारले चाहिँ अब 47,000 कर्मचारी चाहिँ सङ्घमा राख्ने अनि स्थानीय तहमा चाहिँ हजुरको चाहिँ अब कर्मचारीको अभावमा जो तपाईँको सरकार जनतासँग प्रत्यक्ष नजिक रहेर तपाईँको काम गर्नुपर्ने जुन स्थानीय सरकार छ उसलाई चाहिँ तपाईँको कर्मचारी जनशक्तिको अभाव बनाउनु। त्यसपछि अब प्रदेश सरकारबाट कतिपय योजनाहरूमा स्थानीय सरकारसँग समन्वय नै नगरिकन तपाईँ एकलौटी ढङ्गले चाहिँ अब योजनाहरू पठाउनु अनि जसका कारणले चाहिँ योजनाहरू डुप्लिकेसन हुनु, यी सबै घटनाले के देखिन्छ भन्दाखेरि सङ्घीय सरकार स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्ने मनस्थितिमा देखिँदैन। संविधानको प्रस्तावनामै नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनी लेखिएको छ। त्यही संविधानलाई आधार बनाएर देशमा अहिले 761 वटा सरकार अस्तित्वमा छन् र जनताको सेवा गरिरहेका छन्। संविधानको विशेष व्यवस्था बाहेक सबै सरकार स्वायत्त छन्, तर केन्द्रको सरकारले 760 सरकारलाई व्यवस्था गरेको गुनासोहरू बढ्न थालेको छ। आन्दोलन गरेर अधिकार स्थापना गर्ने चर्चाहरू पनि हुन थालेका छन्। सकारात्मक रूपमा लिएर उहाँले कानुन नियमहरू तर्जुमा गर्दा अधिकारहरू चाहिँ हस्तक्षेप नगर्दा राम्रो हुन्छ भन्ने कुरा हो। अब यो गरिरह्यो भने हामी आन्दोलित हुनुपर्ने हुन्छ। हामीले हाम्रा संस्थाहरूलाई बलियो बनाउनका लागि हामीले संवैधानिक विवाद पैदा गर्नुपर्ने हुनसक्छ, संवैधानिक समस्याको समाधानका विकल्पहरू खोज्नुपर्ने हुन्छ र हामी शान्तिपूर्ण यी कुराहरूलाई हाम्रा बहस गराउने, छलफल गर्ने र त्यसलाई निरूपण गर्न खोज्छौँ। किनभने हामी लोकतन्त्रमा वादी जाए त तत्त्वबोध ज्ञान संवादद्वारा नै कुनै पनि समस्याको समाधान हुन्छ भन्ने कुरो विश्वास गर्छौँ र त्यो भएन भने हाम्रो संविधानले संवैधानिक अधिकार क्षेत्रभित्रका कुराहरूमा हस्तक्षेप भयो, डुप्लिकेसन भयो, समस्या पैदा भयो भने संवैधानिक अदालतमा हामीले मुद्दा हाल्नुपर्ने हुन्छ। त्यो अदालतद्वारा यसको निरूपण हुन्छ।
स्थानीय सरकार मात्र होइन, केन्द्रसँग प्रदेश सरकार पनि सन्तुष्ट छैन। असन्तुष्ट प्रदेश सरकारहरूले निरन्तर सरकारको आलोचना गरिरहेका छन्, अधिकार मागिरहेका छन्। तर प्रदेशलाई संस्थागत गर्न सरकारको ध्यान जानु त परको कुरा। उल्टै प्रधानमन्त्री ओली स्वायत्त संवैधानिक अधिकार प्राप्त प्रदेश तथा स्थानीय तहलाई हैसियतको पाठ पढाइरहेका छन्। हाम्रो धेरै सङ्घीय मन्त्रीहरू अहिले पनि एकात्मक ढाँचाकै मन्त्री हुँ भनेर काम गरिरहेकै देखिन्छ होइन। नेपाल सरकारको कतिपय गतिविधि त्यस्तै देखिन्छ। हाम्रो ब्युरोक्रेसी चाहिँ सङ्घीय शासन प्रणाली अनुसार पटक्कै काम राखेको देखिँदैन। त्यस कारणले यो सबै समस्याहरू प्रारम्भिक दिनको समस्या हो भन्ने कुरो बुझेर हामीले यसलाई सुधार्दै लैजाने कुरामा चाहिँ प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गरिरहेको एउटा व्यक्तिको हैसियतले म के भन्छु भनेदेखि मैले जे कुराहरू आज सङ्घीय शासन प्रणालीमा देखा परेको समस्याहरूको बारेमा भनिरहेको छु, बोलिरहेको छु, त्यो आफ्नो ठाउँमा सही छ। त्यो नगरिकन हाम्रो सङ्घीय शासन प्रणालीले ठिक ट्र्याकमा हाल्दैन। लोकतान्त्रिक पद्धतिमा जनसहभागिता, उत्तरदायित्व जस्ता विषयलाई व्यवस्था गर्दै शक्तिको दुरुपयोग गरेको सरकारलाई निरन्तर आरोप लागिरहेको छ। विद्वानहरू लोकतन्त्रमा पारदर्शिता हराउँदा गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, चिकित्सा शिक्षा विधेयक लगायतका विषयमा विवाद उत्पन्न भएको ठम्याइरहेका छन्। लोकतन्त्र भनेको खुला समाजमा आधारित व्यवस्था हो र लोकतन्त्रमा पारदर्शिताको अहम मूल्य हुन्छ। जति कुरा हुन्छ खुला रूपमा हुन्छ र खुला रूपमा गर्नुपर्छ। यो बन्द कोठामा बसेर बनाएको विरोध र त्यसमाथि पनि त्यसको स्वार्थ सिद्ध, जसको स्वार्थ लुकेको छ, तिनकै चाहिँ आड भरोसामा यो विधेयक बनेका कारणबाट अहिले सारा नेपालीहरू र विशेष गरेर प्रत्यक्ष रूपमा संलग्न रहेका गुठियारहरू अहिले सडकमा उत्रिरहेका छन् र त्यो गुठियारहरूले सारा नेपालीको प्रतिनिधित्व गरिरहेछन्। तर राजनीतिक विश्लेषकहरू सरकारले केही गर्दै नगरेको भन्दा पनि आवश्यकता र चाहना अनुरूप कार्य गर्न नसकेको विश्लेषण गर्छन्। सरकारलाई पास मार्क चाहिँ कहाँनिर सरकारले प्राप्त गरेको छ भने पहिलो कुरो चाहिँ के छ भने सरकार थिर छ। यसको चाहिँ जुन दुई कम्युनिस्ट पार्टी मिलेर बनेका छन् त्यसमा कुनै किसिमको चाहिँ च्यालेन्ज छैन। अहिले नेपालमा सबभन्दा चाहिने पहिलो प्राथमिकता के छ भने थिर सरकार भनेर जुन नारा दिएर भोटमा आएको त्यो सेक्टरबाट चाहिँ आम नेपाली जनताले चाहिँ अब भनौँ न चिन्ता गर्नु पर्दैन। सरकार चाहिँ 2/3 अहिलेसम्म थिर छ। एक त्यस कारणले यो ठुलो कुरा हो। नेपालमा अब थिर सरकार 1 वर्षसम्म टिक्नु र सेकेन्ड इयरमा प्रवेश गर्नु आफैमा एउटा उपलब्धि हो। दोस्रो कुरा चाहिँ सरकारले यस बिचमा थुप्रै ऐन कानुनहरू निर्माण गरेको छ, थुप्रै। त्यसले चाहिँ संहिता र संविधानलाई के छ भन्दाखेरि चाहिँ अगाडि बढाउन मद्दत गर्छ। दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ सरकारका चाहिँ केही अस्ति चाहिँ 25 वर्षीय योजनाहरू सरकारले चाहिँ अब 5 वर्षीय योजनाहरू केही चाहिँ नयाँ ढङ्गले ल्याएको छ र ती योजनाहरू महत्त्वकाङ्क्षी त छन् होइन। तर त्यसले के छ भन्दा साँच्चै नै त्यो योजनाहरूलाई कार्यान्वयनबाट अगाडि चाहिँ बढाउने हो भने नेपालको चाहिँ कायापलट हुन्छ। कमसेकम एउटा ब्लुप्रिन्ट त तयार भयो नि सरकारको। के भन्दाखेरि चाहिँ सरकारसँग एउटा डेभलपमेन्टको एउटा खाका छ, एउटा मार्गचित्र छ। यो सरकारको विडम्बना मन्त्रीलाई कसरी बोल्नुपर्ने हो थाहै छैन। सल्लाहकारले प्रयोग गर्ने भाषा कस्तो हुन्छ स्वयं प्रधानमन्त्रीका सल्लाहकारलाई पनि थाहा छैन। प्रधानमन्त्री जस्ता व्यक्ति सामाजिक सञ्जालमा सधैँ जसो विरोधको पात्रको रूपमा देखिन थालेका छन्। यो परिस्थितिको अन्त्य प्रधानमन्त्रीबाट मात्र हुन सक्छ। अब उनले आफ्नो शैली बदल्नुको विकल्प छैन। दर्शक, कार्यकारी प्रमुखको काम ओठे जवाफ दिने होइन दर्शक, काम गरेर देखाउने। 2/3 दम्ब मात्र देखाइरहनु हो भने सरकार सामाजिक सञ्जालमा मात्र होइन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि थप आलोचित हुन्छ। बेलैमा सोचिनु र सचिनु पर्ने। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर कार्यालयमा यहाँहरूले 4006536 कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगइन र फलो गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्।
नमस्कार।